साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी मिति 2079 साल मङ्सिर महिनाको 18 गते राजधानी दैनिकमा प्रकाशित विषयगत प्रश्नोत्तरहरूको संगालो लिएर जुटेका छौं। आज हामी खास गरी 4वटा प्रश्नहरू लिएका छौं। 4वटा प्रश्नमा पहिलो रहनेछ सार्वजनिक नीति भन्नाले के बुझिन्छ, यसका विभिन्न पक्षबारे प्रकाश पार्नुहोस्। दोस्रो प्रश्न रहनेछ सार्वजनिक नीति विश्लेषणका तत्त्व र प्रक्रियाबारे उल्लेख गर्नुहोस्। तेस्रो प्रश्न रहनेछ संगठन गठनका आधार सिद्धान्त र तिनको समीक्षा गर्नुहोस्। र चौथो प्रश्न रहनेछ सार्वजनिक उत्तरदायित्व भन्नाले के बुझिन्छ, उत्तरदायित्व सम्बन्धी समस्या र सिद्धान्तबारे स्पष्ट पार्नुहोस्। यदि तपाईको लोकसेवा तयारीमा यी कन्टेन्टहरू तपाईको सिलेबसमा पर्छन् भने भिडियो अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि यहाँलाई टेवा पुग्ने नै छ लोकसेवा तयारीको क्रममा। सुरु गरौँ पहिलो प्रश्नबाट। सार्वजनिक नीति भन्नाले के बुझिन्छ, यसका विभिन्न पक्षबारे प्रकाश पार्नुहोस् भन्ने। सार्वजनिक समस्याको समाधान गर्न, सार्वजनिक हित प्रवर्धन गर्न र जनताको आवश्यकता पूरा गर्न सरकारद्वारा घोषित प्रतिबद्धता वा अठोट नै सार्वजनिक नीति हो। विद्यमान मूल्य मान्यताको पृष्ठभूमिमा राज्य सञ्चालनका विविध पक्षमा लिइने निर्णय नै सार्वजनिक नीति हो। सरकारले कुन लक्ष्य वा उद्देश्य हासिल गर्न सम्बन्धमा अपनाउने प्रस्तावित क्रियाकलापहरूको श्रृङ्खला पर्पोजिभ कोर्स अफ एक्सन नै सार्वजनिक नीति हो। सार्वजनिक नीति सरकारको लक्ष्य हो, उद्देश्य प्राप्त गर्ने साधन हो, उद्देश्य प्राप्त गर्ने तरिका हो, त्यस्तै सरकार र जनता बीचको सेतु हो। सार्वजनिक नीति शासन सञ्चालनको आधार पनि हो। यसर्थ सार्वजनिक नीति भनेको सरकारको व्यवहार र कार्यको गाइडलाइन्स मानिन्छ। त्यसैगरी सरकारले के गर्न चाहिरहेको छ भन्ने एक्सप्रेसन हो, विशेष प्रस्तावको स्वरूप हो। त्यस्तै सरकारको निर्णयका पनि रूपमा रहन्छ यो। त्यस्तै कार्यक्रम, रणनीति र योजनाको रूपमा पनि रहन्छ र जनताको अपेक्षाको रूपमा पनि यो रहिरहेको हुन्छ। सार्वजनिक नीति हुनका लागि खास गरी 3वटा चीज हुनुपर्छ। सार्वजनिक सरोकारको विषय हुनुपर्छ पहिलो, दोस्रो सरकारको आधिकारिक निर्णय हुनुपर्दछ र तेस्रो समाजले ग्रहण गर्नुपर्ने हुनुपर्दछ। त्यसैगरी सार्वजनिक नीतिका विशेषताहरू हेर्यौँ भने उद्देश्य वा लक्ष्य उन्मुख हुन्छ, क्रियाकलापको श्रृङ्खला हुन्छ, यथार्थ कार्य हुन्छ, कानुनी आधार हुन्छ, निरन्तर र गतिशील हुन्छ र सकारात्मक र नकारात्मक दुवै हुन सक्छ। यसका साथै सार्वजनिक हित र सरोकारका विषयमा जारी हुने हुन्छ, अधिकार प्राप्त निकायबाट जारी हुन्छ, वातावरणबाट प्रभावित हुने हुन्छ, सबैले पालना गर्नुपर्ने हुन्छ, खुल्ला र पारदर्शी हुन्छ, व्यक्त र अव्यक्त रूपमा पनि हुन्छ र तर्जुमाको मूल आधार संविधान नै हुन्छ सार्वजनिक नीतिको लागि। अब सार्वजनिक नीतिका चरणहरू हेरौँ। पहिला नीतिको माग हुन्छ, नीति आवश्यकताको महसुस गर्ने काम गरिन्छ यसमा। त्यस्तै नीति निर्णय हुन्छ, नीति बनाउने काम हुन्छ। त्यस्तै नीतिको कथन हुन्छ, नीतिको औपचारिक घोषणा वा प्रचार गर्ने काम हुन्छ। त्यसपछि नीति उत्पादन हुन्छ, नीतिको कार्यान्वयन गर्ने वा प्रतिफल प्राप्त गर्ने काम हुन्छ र नीति प्रभाव हुन्छ, प्रभावको मूल्याङ्कन गर्ने काम गरिन्छ। अब असल नीतिका गुणहरूमा यो विवेकपूर्ण हुनुपर्दछ, र्यासनल हुनुपर्दछ। त्यस्तै राजनैतिक रूपमा उपयुक्त एप्रोप्रिएट हुनुपर्दछ। त्यस्तै वैध यो लिगल हुनुपर्दछ। त्यस्तै गरी सर्वस्वीकार्य यो एक्सेप्टेबल हुनुपर्दछ। सम्भाव्य हुन्छ यो फिजिबल हुन्छ। त्यस्तै पर्याप्त हुनुपर्छ यो एडक्वेट हुनुपर्छ। त्यस्तै कार्यान्वयन योग्य इम्प्लिमेन्टेबल पनि हुनुपर्दछ सार्वजनिक नीति। अब हामी दोस्रो प्रश्न हेरौँ। सार्वजनिक नीति विश्लेषणका तत्त्व र प्रक्रियाबारे उल्लेख गर्नुहोस् भनेर। सार्वजनिक नीतिको तर्जुमा र कार्यान्वयनबाट समाजमा परेका र पर्न सक्ने असरका सम्बन्धमा गरिने स्वतन्त्र लेखाजोखा र मूल्याङ्कनलाई सार्वजनिक नीति विश्लेषण भनेर भन्ने गरिन्छ। सार्वजनिक नीतिको सम्भाव्यता, कार्यान्वयन योग्यता, प्रभावकारिता र उपयोगिता वा उपयुक्तताबारे वैज्ञानिक पद्धति अपनाएर परीक्षण गर्ने काम नै सार्वजनिक नीति विश्लेषण हो। कुनै खास नीतिको बनावट, विषयवस्तु र प्रभावलाई समर्थन र विरोध नगरिकनै निष्पक्ष ढङ्गले विश्लेषण गर्ने काम सार्वजनिक नीति विश्लेषण हो। PPA अर्थात् पब्लिक पोलिसी एनालाइसिसले सार्वजनिक नीति कसरी तर्जुमा गरिन्छ, कसरी कार्यान्वयन हुन्छ र कसरी मूल्याङ्कन हुन्छ भनेर हेर्ने गर्दछ। अब सार्वजनिक नीति विश्लेषणमा
प्रस्तावित नीतिका सम्भावित परिणाम र प्रभावको विश्लेषण गरिन्छ। पर्सपेक्टिभ एनालाइसिस गरिन्छ। साथसाथै पहिले नै अवलम्बन गरिएका नीतिका वास्तविक परिणाम र प्रभावको विश्लेषण गरिन्छ। रेट्रोस्पेक्टिभ एनालाइसिस पनि गरिन्छ। यसका साथै कन्टेन्टको एनालाइसिस गरिन्छ, प्रोसेसको एनालाइसिस गरिन्छ, आउटपुट इम्प्याक्टको एनालाइसिस गरिन्छ, इन्फ्लुएन्स बाई सिटिजनको एनालाइसिस गरिन्छ, युज अफ इन्फर्मेसनको पनि एनालाइसिस गरिन्छ, सोर्स अफ पावरको एनालाइसिस गरिन्छ, पोलिसी निडको एनालाइसिस गरिन्छ र पोलिसी अल्टरनेटिभको समेत एनालाइसिस गरिन्छ। पोलिसी एनालाइसिस गर्दा निम्न कुराहरू हेरिन्छ। खास गरी लिगल्ली एप्लिकेबल छ या छैन, पोलिटिकल्ली सस्टेनेबल छ या छैन, इकोनोमिकल्ली भाएबल छ या छैन, सोसिएबल्ली एक्सेप्टेबल छ या छैन र टेक्निकल्ली फिजिबल छ या छैन भनेर हेरिन्छ। नीति विश्लेषण गर्दा केस स्टडी, कस्ट बेनिफिट एनालाइसिस, कम्पेरेटिभ स्टडी, कम्प्रेहेन्सिभ स्टडी जस्ता विधिको प्रयोग गर्न सकिन्छ। विज्ञको सुझाव लिने, नीति मस्यौदाको सार्वजनिकरण गर्ने, सरकारवालासँग छलफल गर्ने, विगतका नीतिको समीक्षा गर्ने, बेस्ट प्र्याक्टिसलाई अवलम्बन गर्ने, नीतिको पेरियोडिक रिभ्यू गर्ने जस्ता उपायहरू अवलम्बन गरी नीतिको विश्लेषण गर्न सकिन्छ। नीति विश्लेषणमा नीति एडक्वेट, एप्रोप्रिएट, एक्सेप्टेबल, इफिसिएन्ट, इक्विटेबल र इम्प्लिमेन्टेबल छ या छैन भनेर हेरिन्छ। सार्वजनिक नीति विश्लेषणको प्रक्रियामा आइडेन्टिफिकेसन एन्ड अन्डरस्ट्यान्डिङ अफ पोलिसी इस्यु, के कुरामा जोड दिएको छ त्यो हेरिन्छ। त्यस्तै इन्टरप्रिटेसन अफ पोलिसी रिभ्यू गर्ने, विकल्पहरू हेर्ने काम गरिन्छ। त्यस्तै इक्जामिनेसन हुन्छ, नीति बनाउनका लागि त्यसको कारण र अपेक्षित प्रतिफलको जवाब खोज्ने पनि काम गरिन्छ। त्यस्तै प्रिडिक्सन अफ इम्प्याक्ट अर्थात् एक्सपेक्टेड इम्प्याक्टहरू के हुन्छ त्यो प्रिडिक्ट गरिन्छ र एडभाइस अन्तिममा नीति निर्मातालाई सुझाव दिने काम गरिन्छ। अब प्रश्न नम्बर 3 हेरौँ। सङ्गठन गठनका आधार, सिद्धान्त र तिनको समीक्षा गर्नुहोस् भनेर। पहिलो स्टेटमेन्ट यसको सामूहिक प्रयासद्वारा निर्दिष्ट लक्ष्य प्राप्तिका लागि सिर्जना गरिएको स्वरूप हो सङ्गठन भनेको। अर्गनाइजेसन भनेको डिभिजन अफ लेबर, सोर्स अफ अथोरिटी र रिलेसनसिप हो। पूर्व निर्धारित उद्देश्य हासिल गर्न मानिसलाई एक आपसमा सङ्गठित गर्ने काम नै सङ्गठन हो। इन एनी अर्गनाइजेसन त्यहाँ के हुन्छ भन्दा ह्युमन फ्याक्टर हुन्छ, स्ट्रक्चर हुन्छ, प्रोसिडर हुन्छ, अब्जेक्टिभ्स हुन्छ, रिसोर्स हुन्छ अनि म्यानेजमेन्ट हुन्छ। सङ्गठनात्मक स्वरूप भनेको सङ्गठनात्मक रूपले यसको स्पष्ट खाका र मानचित्रलाई बुझाउँछ। सङ्गठन स्वरूपभित्र सङ्गठनको विकास, पद सोपान, त्यसमा रहने कर्मचारीहरूको पद तथा तह, उनीहरूको काम कर्तव्य र अधिकार, उत्तरदायित्व, समन्वय र नियन्त्रणको अवस्था, सुपरिवेक्षण र त्यसको तहका साथै सञ्चार प्रवाहको अवस्था समेत स्पष्ट पहिचान गरिएको हुन्छ। अनि मेकानिस्टिक स्ट्रक्चरमा र अर्ग्यानिक स्ट्रक्चरमा के फरक रहन्छ भन्दा मेकानिस्टिक स्ट्रक्चरले चाहिँ बढी औपचारिक किसिमको हुन्छ, धेरै विभाग भएको हुन्छ, नन पार्टिसिपेटरी डिसिजन मेकिङ टाइपको हुन्छ। मेकानिस्टिक स्ट्रक्चर भने अर्ग्यानिक स्ट्रक्चर कस्तो हुन्छ, कम औपचारिक हुन्छ, टिमवर्क हुन्छ र पार्टिसिपेटरी हुन्छ यो। अब सङ्गठन गठनका आधारहरू हेऱ्यौँ भने प्रपोज हुन्छ, प्रोसेस हुन्छ, प्लेस हुन्छ, पर्सन हुन्छ र पोलिसी। प्रपोज, प्रोसेस, प्लेस, पर्सन र पोलिसी। यसका साथै भौतिक स्रोत साधन, प्रविधिको प्रयोग, नियन्त्रणको सीमा, समन्वयको अवस्था, त्यस्तै आदेशको एकात्मकता, पदसोपानको व्यवस्था, समरूपता, कार्यक्षेत्र र कार्यविधिहरू रहन्छन्। सङ्गठन संरचना निर्माणका चरणहरू हेऱ्यौँ भने कामको पहिचान गरिन्छ, कामको विभाजन गरिन्छ, कार्यविधि र प्रक्रियाको निर्धारण गरिन्छ, कार्यान्वयन र नियन्त्रण संयन्त्रको निर्माण हुन्छ, सङ्गठनको आकार निर्धारण हुन्छ, निर्माणको विकेन्द्रीकरण हुन्छ र माथि उल्लेखित सबै तत्त्वबीच सम्बन्ध निर्धारण गरिन्छ। अब सङ्गठनका सिद्धान्तहरू हेरौँ। सङ्गठनको निर्माण कसरी हुन्छ, अधिकारको वितरण कसरी गर्नुपर्छ, सङ्गठनात्मक कार्यको नियन्त्रण कसरी गर्नुपर्दछ भन्ने प्रश्नको जवाब दिने क्रममा निर्धारण गरिएका सिद्धान्तहरू नै सङ्गठनका सिद्धान्तहरू हुन्, जसमा पदसोपानको सिद्धान्त हुन्छ, आदेशको एकात्मकता हुन्छ, त्यस्तै नियन्त्रणको सीमाको सिद्धान्त हुन्छ, समन्वयको सिद्धान्त हुन्छ, केन्द्रीकरण विकेन्द्रीकरणको सिद्धान्त हुन्छ, अधिकार प्रत्यायोजनको सिद्धान्त हुन्छ,
कार्य विभाजनको सिद्धान्त हुन्छ, एकै भावना र अनुशासनको पनि सिद्धान्त रहन्छ। अब सङ्गठनका नवीन अवधारणामा अदृश्य सङ्गठनमा जोड हुन्छ यसको, त्यस्तै नेटवर्क अर्गनाइजेसनको अभ्यास हुन सक्छ। नवीन अवधारणामा सामूहिक व्यवस्थापनमा जोड दिन सकिन्छ, सिचुएसनल अर्गनाइजेसनको अभ्यास हुन सक्छ, घुम्ती सेवा हुन सक्छ, एक द्वार प्रणालीमा जोड दिन सकिन्छ, छरितो सङ्गठनमा जोड हुन्छ, अनौपचारिक सङ्गठनले गरेका कामलाई समेत मान्यता दिन सकिन्छ। नेपालको सार्वजनिक प्रशासनको सङ्गठनात्मक स्वरूप चाहिँ मन्त्रालयदेखि गाउँ स्तरसम्म फैलिएको छ, सैनिक संरचनासँग मिल्दोजुल्दो छ, बटम हेभिनेसमा आधारित छ, त्यस्तै ब्युरोक्रेटिक स्ट्रक्चरको स्वरूप छ, पिरामिड टाइपको छ, सङ्घीय र समावेशी स्वरूप उन्मुख छ। नेपालमा सङ्गठनसँग सम्बन्धित समस्याहरू अनावश्यक कार्यालयहरू रहेका छन्, ओभरल्यापिङ र काममा डुप्लिकेसन भएका छन्, जस्तै वन विभाग र वन अनुसन्धान विभाग, त्यस्तै कोअर्डिनेसन गर्न निकै गाह्रो भइरहेको हुन्छ, त्यस्तै इम्पायर बिल्डिङ गर्ने प्रवृत्ति हुन्छ, ठुलो आकार र अनावश्यक विस्तार गर्न खोजिरहेका हुन्छन्, काम नभए पनि विभागीय उपस्थिति देखाउनु पर्ने हुन्छ, आफूमा त धेरै निकाय राख्न पाए हुन्थ्यो भन्ने प्रवृत्ति छ, केन्द्र र तल्लो तहबीच अनावश्यक संरचना रहेको छ। अब त्यस्तै अर्को हुन्छ सङ्गठन निर्माणको निश्चित आधारको पालना नगरेको पाइन्छ, कामका लागि सङ्गठन नभई सङ्गठनका लागि काम खोज्ने प्रवृत्ति हुन्छ, सबै सङ्गठनका लागि एउटै ONM निर्देशिका रहेको पाइन्छ, त्यस्तै बिना कारण फेरबदल हुन्छन्, मन्त्रालयको सङ्ख्या परिवर्तन भइरहन्छ, विभिन्न सेवा समूहको विघटन र गठन भएको पाइन्छ, गलत नियतले डिभिजन कार्यालय बनाउने प्रवृत्ति देखिन्छ, पदसोपानमुखी छ, हायरार्कीमा जोड दिएको पाइन्छ, समन्वय र सञ्चार कमजोर छ, सेवा प्रवाह गर्ने ठाउँभन्दा केन्द्रमा बढी दरबन्दी रहेको छ, आदेशको एकात्मकता छैन, क्षेत्रीय कार्यालयहरूको भूमिका प्रभावकारी छैनन्, त्यस्तै एउटै कामका लागि समेत विभिन्न निकायको गठन गरिएको पाइन्छ, विद्युत प्राधिकरण र विद्युत विकास विभाग, त्यस्तै प्रशासन सुधारले केवल स्ट्रक्चर सुधारको मात्र जोड दिने गरेको पाइन्छ। सुधारका उपायहरू हेऱ्यौँ भने सरकारको कार्यक्षेत्र डिफाइन गर्ने, त्यस्तै एउटै कार्यालयबाट धेरै किसिमका काम गर्ने, फनेल सङ्गठनको निर्माण गर्ने, काम र उद्देश्यका आधारमा मात्र सङ्गठन निर्माण गर्ने, कार्यविवरण, जिम्मेवारी र उत्तरदायित्व स्पष्ट बनाउने, नियमित कामका लागि आयोजना गठन नगर्ने, त्यस्तै गरेर एउटै कामका लागि धेरै सङ्गठन नबनाउने, ई गभर्नेन्समा जोड दिने, पदसोपान कम गर्ने, नीतिगत तह पिरामिड र अपरेटिङ तह चाहिँ फ्ल्याट बनाउने, निर्णय प्रक्रियामा सुधार गर्ने। अन्त्यमा सङ्गठन साध्य होइन साधन मात्रै हो, उद्देश्य र औचित्यताका आधारमा मात्र सङ्गठनको निर्माण गर्ने, खारेज गर्ने वा गाभ्ने गरौँ, त्यस्तै वर्क कल्चरको विकास गरौँ, भविष्यपरक दृष्टिकोण अपनाऊ, निर्णयका तहहरू घटाउँ, जिल्ला र गाविसको सङ्ख्या पालिकाको सङ्ख्या रिभ्यू गरौँ र सङ्गठन निर्माण गर्दा जनतालाई केन्द्रबिन्दुमा राखौँ। अब आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 4, सार्वजनिक उत्तरदायित्व भन्नाले के बुझिन्छ? उत्तरदायित्व सम्बन्धी समस्या र सिद्धान्तहरूबारे स्पष्ट पार्नुहोस्। आफूलाई प्राप्त अधिकार र स्रोतको प्रयोग गरी गरिएको कार्य सम्पादनका सम्बन्धमा सरकारवाला सामु जवाब दिनुपर्ने दायित्व नै उत्तरदायित्व हो। उत्तरदायित्वमा एकातिर जिम्मेवारी निर्वाह गर्नुपर्दछ भने अर्कातिर जिम्मेवारी निर्वाह गर्ने क्रममा प्रयोग गरिएको अधिकार र स्रोतको औचित्य पुष्टि गर्ने सरकारवालालाई जवाब दिनुपर्ने हुन्छ। अत एकाउन्टेबिलिटी भनेको रेस्पोन्सिबिलिटी प्लस एन्सरेबिलिटी हो। सार्वजनिक अधिकारीले उसलाई प्राप्त अधिकार, शक्ति र स्रोतको प्रयोग गरी गरेको निर्णय वा कार्यका सम्बन्धमा आम नागरिकलाई स्पष्ट गर्नुपर्ने दायित्व नै उत्तरदायित्व हो। सार्वजनिक उत्तरदायित्व किन चाहिन्छ भन्दा शक्ति, अधिकार र स्रोतको दुरुपयोग हुनबाट रोक्न, पारदर्शिता कायम गर्न, स्रोत साधनको कुशल र मितव्ययी परिचालन गर्न, कार्य सम्पादनमा प्रभावकारिता बढाउन, भ्रष्टाचार, अनियमितता र दुरुपयोग रोक्न, प्रशासनिक विकृतिको अन्त्य गर्न, प्रशासनप्रति नागरिकको विश्वास बढाउन, कर्मचारीको सदाचारिता र नैतिक आचरण सुदृढ गर्न, प्रशासनिक काम कारबाहीमा निष्पक्षता कायम गर्न अनि जवाबदेही प्रशासनिक व्यवस्थाको सुनिश्चित गर्नको लागि। त्यसै गरी सार्वजनिक उत्तरदायित्वका पूर्व शर्तहरू राजनीतिक इच्छाशक्ति र प्रतिबद्धता हुनुपर्दछ, स्पष्ट परिभाषित अधिकार र जिम्मेवारी हुनुपर्दछ, मापन योग्य कार्य सम्पादन मापदण्डहरू हुनुपर्छ, निर्णयमा पारदर्शिता हुनुपर्दछ,
प्रभावकारी वित्तीय नियन्त्रण र अनुशासन हुनुपर्दछ। निष्पक्ष र प्रभावकारी खरिद एवं टेन्डर प्रक्रिया हुनुपर्छ। सक्षम भ्रष्टाचार नियन्त्रण संयन्त्र हुनुपर्दछ। सूचनाको सहज उपलब्धता र पहुँच हुनुपर्दछ। स्वतन्त्र एवं प्रभावकारी मिडिया, त्यस्तै अधिकारको विकेन्द्रीकरण र प्रत्यायोजन, उच्च कर्मचारी मनोबल एवं उत्प्रेरणा हुनुपर्दछ। राजनीतिक र प्रशासनिक बीचको सुमधुर सम्बन्ध रहनुपर्दछ। अब सार्वजनिक उत्तरदायित्वका किसिमहरू हेऱ्यौँ भने प्रशासनिक उत्तरदायित्व सुपरिवेक्षक प्रति हुने, त्यस्तै राजनीतिक उत्तरदायित्व जनप्रतिनिधि र विधायिका प्रति, त्यस्तै वित्तीय उत्तरदायित्व आर्थिक ऐन नियम पालना र लेखा परीक्षण प्रति, नागरिक उत्तरदायित्व आम जनताप्रति, त्यस्तै नैतिक उत्तरदायित्व असल आचरण हुनुपर्ने प्रति, कानुनी उत्तरदायित्व ऐन नियम प्रति, पेशागत उत्तरदायित्व पेशागत मूल्य मान्यताको सम्मान प्रति र कार्यक्रम उत्तरदायित्व लक्ष्य वा उद्देश्य प्राप्ति प्रतिको हुनुपर्दछ। नेपालमा उत्तरदायित्व सम्बन्धी समस्याहरू राजनीतिक समस्या हेऱ्यौँ भने प्रतिबद्धताको कमी छ। सत्तामा पुगेपछि जनतासँग कम घुलमिल हुने प्रवृत्ति छ। नेताहरू व्यक्तिगत स्वार्थको पछि लागेका छन्। संसदीय समिति दलगत स्वार्थभन्दा माथि जान सकेका छैनन्। राजनीतिक अस्थिरता र प्रशासनमाथि हस्तक्षेप हुन्छ। त्यस्तै राजनीति र प्रशासनबीच स्पष्ट कार्य र जिम्मेवारी विभाजन भएको पाइँदैन। प्रशासनिक समस्याहरू हेऱ्यौँ भने प्रक्रियामुखी भएको छ, व्यावसायिक हुन सकेको छैन, भ्रष्टाचार बढ्दो छ, पारदर्शिताको कमी छ, दण्ड र पुरस्कार प्रणाली प्रभावकारी भएको छैन, कासमूह वस्तुनिष्ठ छैन, कार्य विवरण र कार्य सम्पादनका मापदण्ड छैनन्, बद्ध संरचना, पुराना ऐन नियम र परम्परावादी सोच व्याप्त छ, नागरिक बडापत्र, सार्वजनिक सुनाई औपचारिक मात्र भएका छन्। अधिकारको प्रत्यायोजनको कमी छ, कर्मचारीको आचरण उदाहरणीय बन्न सकेका छैनन्। त्यस्तै गरी अनुगमन र मूल्याङ्कन संयन्त्र प्रभावकारी छैन, प्रभावकारी सञ्चार प्रणालीको अभाव छ। अन्य समस्याहरूमा नागरिक सचेतनाको कमी छ, नागरिक समाज सशक्त भएको छैन, निजी क्षेत्र जिम्मेवार छैन, नागरिक सहभागिताका नाममा इलाइटले मात्र फाइदा लिएका छन्, भ्रष्टाचारको सामाजिक प्रतिकार भएको छैन। समस्या समाधानका लागि के गर्न सकिन्छ भन्दा प्रशासनिक इच्छाशक्ति र राजनीतिक प्रतिबद्धता चाहिन्छ। त्यस्तै सेवाग्राहीले उत्कृष्ट कर्मचारी चयन गर्ने व्यवस्था गर्नुपर्दछ। ऐन नियम र कार्यविधिमा समसामयिक संशोधन गर्ने, कार्य विवरण र कार्य सम्पादनका मापदण्ड बनाउने, नागरिक बडापत्रको व्यावहारिक कार्यान्वयन गर्ने, नागरिक चेतना बढाउने र सहभागिता बढाउने, सार्वजनिक सुनवाई गुनासो समाधान जस्ता संयन्त्रलाई प्रभावकारी बनाउने, कर्मचारी आचार संहिता कडाइका साथ लागू गर्ने, नागरिक समाज र मिडियालाई सशक्त बनाउने अनि दण्डहीनताको अन्त्य गर्ने। त्यसैगरी कर्मचारीको प्रवृत्ति र मानसिकतामा सुधार ल्याउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र मलेपलाई सशक्त र सुदृढ बनाउने, सूचनामा नागरिकको पहुँच सहज बनाउने, यसका साथै पारदर्शी निर्णय प्रक्रिया बनाउने, प्रभावकारी एवं कुशल बोलपत्र र खरिद प्रक्रिया बनाउने, विकेन्द्रीकरण गर्ने, संसदीय कारबाहीको प्रत्यक्ष प्रसारण गर्ने, छानबिन र अनुसन्धानको व्यवस्था गराउने। सार्वजनिक उत्तरदायित्वका सिद्धान्तहरू हेऱ्यौँ भने पूर्व सावधानीको सिद्धान्त, अधिकार कर्तव्य र उत्तरदायित्वको सन्तुलनको सिद्धान्त हुन्छ। त्यस्तै जिम्मेवार व्यक्तिको उत्तरदायित्वको सिद्धान्त हुन्छ। त्यस्तै जवाफ वैधताको सिद्धान्त हुन्छ। संस्थागत रूपमा जवाफ दिनुपर्ने सिद्धान्त, कामको सार्वजनिकरणको सिद्धान्त, कर्तव्यको सिद्धान्त, पूर्व उत्तरदायित्वको सिद्धान्त। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।